भनेपछि जनचेतनाको लेभल कस्तो भने एउटा त गभर्मेन्टकै लेभलमा जन गभर्मेन्टकै लेभल र अरूहरूले पनि होइन यो चाहिँ यो यस्तो खालको नागरिकता हो है भने हाम्रो चाहिँ कस्तो छ भने कति कुरामा हामीले थाहा छँदैछ नीति कानुन नियमहरू भन्छन् तर त्यो त्यसको सर्कुलेसन नभए के भइरहेको हुँदैन होइन अनि त्यो कस्तो भइदिन्छ भने त्यो त्यो ठाउँमा बसेको मान्छेले बुझाएको छ उसको तजबिजमा आधारित भयो कि उसले बुझाएको छ भने ठिक छ बुझेको छैन भने भएन यो यसमा अहिले गइरहेको छ जस्तै नेपाल आएको समयमा आएर अब गएर दोहोरो नागरिकता लिइरहेको छु भन्ने साथीहरू पनि तपाईँको डिसएपोइन्टेड भएर गइरहेको छन् तपाईँको त्यो एकदमै ह्यासल धेरै तपाईँको धेरै क्राइटेरिया धेरै बनाउने क्रममा नबनाएर अर्कोचोटि बनाउँछु भनेर फर्किया साथीहरू धेरै छन्। अस्ति भर्खर मेरो साथीहरू देखेर म सिडिओ कार्यालयमा कोही चिनासँग भनिदिनु पऱ्यो भने मैले त्यो त एउटा सिस्टम हो त्यो त सर त्यो त आफसे आफ हुनुपर्ने कुरा हो रे हजुरको होइन कानुनी झन्झट होइन त्यो चाहिँ एकदमै तपाईँको होइन गभर्मेन्टले चाहिँ यो कुरा चाहिँ धेरै चाँडो चाहिँ यसलाई सुधार गर्नुपर्छ हजुरको। यसमा चाहिँ अब जस्तै परराष्ट्र मन्त्रीज्यू हाम्रो नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री हुँदाखेरि त्यो बेला पनि हामीले त्यहीँ कुरा राखेको थियो सबै साथ डेलिगेसन गरेर पनि भनेको थियो त्यो बेला चाहिँ इभन प्रधानमन्त्रीलाई पनि गरियो झन्झटिलो भयो भनेको थियो हामीले प्रसङ्ग दाहालाई यो हाम्रो नेपाली काङ्ग्रेस महासङ्घ भेटेर सके लगत्तै भोलिपल्ट नै हामी प्रधानमन्त्री भेट्न गएको थियो सबै टोल एनआरएन साथीहरू एक्ज्याक्टली हो हो हजुर यो यो क्राइटेरिया तपाईँलाई चाहिने हो यो डकुमेन्ट लिएर आउनुहोस् भने त भइहाल्यो नि हजुर है। त्यसपछि मान्छेहरू त कसो हुन्छ भने अब म जिल्ला डोटी जान्छु म दोहोरो नागरिकता बनाउन जान डोटी गयो भने म 10 दिन त बस्नु सक्दैन नि भयो दाजु हजुर होइन त्यो म गएको दिन त काम हुनु पऱ्यो नि त आफूले लगेको चाहिने डकुमेन्ट लगे त हुनु पऱ्यो नि त तर त्यहाँ के भन्छ कर्मचारीले के भन्छ सबभन्दा पहिला पनि यसबारे हामीलाई जानकारी छैन भनिदिन्छ सबभन्दा पहिला त अनि 10 तिर सोध्छन् फोन गुमाउँछन् त 10 तिर होइन हाकिमलाई गुमाउँछ हाकिमलाई थाहा हुँदैन त्यसो म त्यो माथि निकायलाई फोन गर्छ त्यो डाइरेक्टरले सचिवलाई फोन गर्छ अहिले पनि त्यो अवस्था छ तपाईँको भनेपछि यसमा त गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय एकदमै भएर होइन एउटा हुनुपर्ने रहेछ एउटा ठुलो नै मतलब मैले के सोचिरहेको थिएँ भने अब यो भइसक्यो अब सजिलो होइन छैन हजुर छैन यसलाई चाहिँ तपाईँको नागरिकतै मान्दैन भने भनेपछि कति दुर्भाग्यको कुरा होला भन्नु न एउटा मालपतले स्वीकार गरेन।